नमस्कार, म गणित शिक्षक सुभाष दिवाकर। आज हामी अङ्कगणित अर्थमेटिककै कन्टिन्यू गर्दैछौँ र हाम्रो बाँकी रहेको अर्थमेटिकमा टपिक रहेको छ कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन। यस युनिटबाट हामी आज केही समस्याहरू समाधान गर्दैछौँ र केही समस्या, केही कमेन्टहरू रहेमा यो इमेल ठेगानामा मलाई इमेल गर्नुहोला। र आज हामी कम्पाउन्ड इन्ट्रेस्टको प्रश्नहरू समाधान गर्नुभन्दा पहिला म भाइ बहिनीहरूलाई यहाँ व्हाइट बोर्डमा हेर्नुहोला। यससँग सम्बन्धित केही फर्मुलाहरू आज हामी पहिला अध्ययन गर्नेछौँ। जस्तो तपाईँहरूलाई भाइ बहिनीहरूलाई थाहा होला, पी भन्नाले हामी प्रिन्सिपल अथवा सामा भनेर बुझ्ने गर्छौँ। आई भन्नाले इन्ट्रेस्ट, टी भन्नाले टाइम र रेट। यी चारवटा कुराहरू मुख्य रूपमा हामी युज हुने हुन्छ कम्पाउन्ड इन्ट्रेस्टमा। र प्रिन्सिपल, इन्ट्रेस्ट, टाइम, रेट र इन्ट्रेस्ट पनि हामीले 9 क्लासमा सिम्पल इन्ट्रेस्ट पढिसकेका छौँ। सिम्पल इन्ट्रेस्ट हामीले सिम्पल इन्ट्रेस्टको फर्मुला PTR/100 यो फर्मुलालाई हामीले युज गरिसकेका छौँ। साथै एमाउन्ट भन्ने कुरा पनि यहाँ युज गर्नुपर्छ। एमाउन्ट भन्नाले प्रिन्सिपल र इन्ट्रेस्ट यो दुईटा एड गरेर एमाउन्ट हुन्छ भन्ने कुरा पनि हामीले 9 क्लासमा मुख्य यो दुईटा फर्मुला, अरू फर्मुलाहरू यसैबाट निस्किन्छन्। हामीले 9 क्लासमा यो फर्मुलालाई विशेष गरिकन युज गऱ्यौँ। अब हामीले 10 क्लासमा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू हामी युज गर्नुपर्ने हुन्छ र त्यसलाई हामी कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट यसको फर्मुलाहरू युज गर्दाखेरि कम्पाउन्ड एमाउन्टको फर्मुला हामीले जनरली युज गर्ने 1+R/100 पावर T। यो कम्पाउन्ड एमाउन्ट भयो। यो भाइ बहिनीले के बुझ्नुपर्छ भने कम्पाउन्ड एमाउन्टमा यो टाइम यो फर्मुलामा चाहिँ टाइम चाहिँ होल नम्बरमा हुनुपर्दछ र यो यदि इन्ट्रेस्ट यो कुन अवस्थामा यो फर्मुला युज गर्नु, इन्ट्रेस्ट यदि वार्षिक रूपमा पे गरिएको छ, वार्षिक रूपमा आउँछ इन्ट्रेस्ट, ब्याज वार्षिक रूपमा राखिएको छ भने त्यस्तो वार्षिक ब्याजको आउने बेलामा चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ। र यो बेलामा टाइम चाहिँ हामीलाई 1 वर्ष, 2 वर्ष, 3 वर्ष यसरी होल नम्बरमा हुनुपर्छ, पॉइन्टमा हुनु हुँदैन। र यो फर्मुला अनि इन्ट्रेस्ट निकाल्ने फर्मुला पनि छ P ठुलो ब्र्याकेट अनि सानो ब्र्याकेट 1+R/100 पावर T - 1। यो चाहिँ इन्ट्रेस्ट निकाल्ने फर्मुला। यो एमाउन्ट निकाल्ने फर्मुला भयो र इन्ट्रेस्ट निकाल्ने फर्मुला यो अलगै छ। र यो दुवै केस चाहिँ कुन बेलामा भने यदि इन्ट्रेस्ट हामीलाई वार्षिक रूपमा इन्ट्रेस्ट पेएबल इयरली कम्पाउन्ड इन्ट्रेस्ट इयरली भयो भने वार्षिक रूपमा हामीलाई इन्ट्रेस्ट आउने बेलामा यो दुईटा फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। यदि 6 महिनामा हाफ इयरली, 6 महिनामा सेमी एन्युअली भनेको छ, त्यस्तो अवस्थामा कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला 1+P/100 पावर 2T यो एमाउन्ट निकाल्ने फर्मुला भयो। र इन्ट्रेस्ट निकाल्नु छ भने P बिग ब्र्याकेट स्मल ब्र्याकेट 1+R/200 पावर 2T - 1। यो चाहिँ कुन अवस्थामा भने यदि हाफ इयरली अथवा सेमी एन्युअली 6 महिना 6 मन्थ भनिएको छ भने 6 महिनामा इन्ट्रेस्ट आउने भनिएको छ भने यो दुईटा फर्मुला हामीले युज गर्नुपर्छ। र यो फर्मुलामा रेट चाहिँ के हुनुपर्छ भने यहाँ पनि रेट एन्युअल रेट नै हो, यहाँ पनि रेट चाहिँ एन्युअल नै हो। टी भन्नाले टाइम, यो रेट यहाँ एन्युअल नै भयो। त्यो एन्युअल रेटलाई सेमी एन्युअल बनाउनलाई नै यो 200 राखिएको हो। त्यही भएर रेट यो सबै केसमा रेट एन्युअल रेट नै पर एन्युम रेट नै हो। र
टाइम चाहिँ के हुनुपर्छ भने यो केसमा टाइम होल नम्बर हुनुपर्छ, 1 इयर 2 इयर 3 इयर यस्तो हुनुपर्छ। यो केसमा चाहिँ टाइम भन्नाले 6 मन्थको मल्टिपल हुनुपर्छ। 6 मन्थको मल्टिपल भन्नाले 6 मन्थ 12 मन्थ अथवा 1 इयर 6 मन्थ यसरी 6 मन्थको मल्टिपल भयो भने यो बेलामा यो फर्मुला युज गर्न सकिन्छ। अब हामीले यो फर्मुलाहरू चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्टमा युज हुने फर्मुलाहरू भयो। एउटा एन्युअल, यो चाहिँ सेमी एन्युअल। त्यसै गरी हामी के गर्छौँ भने यहाँ हामी आज जनसङ्ख्या वृद्धि अथवा पपुलेसन ग्रोथ पनि तपाईहरुलाई हामी आज छलफल गर्ने भएकोले पपुलेसन ग्रोथमा पनि यस्तै खालको हामी फर्मुला युज गर्ने गर्छौँ। पपुलेसन ग्रोथमा पीटी इक्वल टु पपुलेसन ग्रोथमा पीटी इज इक्वल टु पी 1 प्लस आर बाई 100 पावर टी। सेम टाइपको फर्मुला युज गरौँ। यहाँ मिनिङ चाहिँ फरक हुन्छ। पी भन्नाले अघिल्लो इनिसियल अथवा अघिल्लो पपुलेसन भनेर बुझ्छौँ। पीटी भन्नाले टी टाइम पछिको पपुलेसन भनेर बुझ्छौँ। जस्तो कि यो यदि एउटा टाइम लाइन भनेर बुझ्ने हो भने टाइम लाइनमा अगाडिको समयमा भएको पपुलेसनलाई पी भन्छौँ, पछिको समयमा भएको पपुलेसनलाई पीटी भन्छौँ। यो टाइम लाइन यो टी टाइम पछि हुने पपुलेसनलाई पीटी भन्छौँ, अगाडिको पपुलेसनलाई पी भन्छौँ। यसरी पछिको पपुलेसन निकाल्नु छ, अगाडिको पपुलेसन गिभन छ, यस्तो अवस्थामा हामी पीटी निकाल्नु पर्यो भने पी प्लस 1 प्लस आर बाई 100 पावर टी यो टाइम भयो। यो फर्मुलाबाट हामीले पपुलेसन सम्बन्धी प्रब्लमहरू हामीले यो फर्मुला युज गर्न सक्छौँ। र अर्को कुरा रहेको छ डिप्रिसिएसन। डिप्रिसिएसनमा कुनै पनि सामानको मूल्य टाइमलाइनमा हेर्नुहोस्, कुनै पनि सामानको मूल्य पी, सुरुको मूल्य पी, पछिको मूल्य पीटी, यो टी टाइममा यदि यस्तो भएको छ भने डिप्रिसिएसनमा हामी पछिको मूल्य पीटी निकाल्नु छ भने पी ब्र्याकेट 1 प्लस आर बाई 100 पावर टी। सेम टाइपको फर्मुला, तर यहाँ माइनस है, सरी माइनस डिप्रिसिएसनमा माइनस। यसरी डिप्रिसिएसनमा यो भयो डिप्रिसिएसन अनि पपुलेसन ग्रोथ। सेम टाइप पपुलेसन ग्रोथमा बढ्दै जाने भएकोले अगाडिको भन्दा पछाडिको पपुलेसन बढ्ने भएकोले इन्क्रिज हुने भएकोले यहाँ थोरै यहाँ बढी हुने भएकोले यसमा प्लस हुने भयो। पीटी ठुलो हुन्छ, पी सानो हुन्छ, पीटी ठुलो हुन्छ, पी सानो हुन्छ, त्यस्तो अवस्थामा यहाँ प्लस हुन्छ। र डिप्रिसिएसनमा कुनै पनि वस्तुको सामान त्यसलाई युज गरिसकेपछि धेरै समय युज गरिसकेपछि त्यसको भ्यालु घट्छ। त्यही भएर सुरुमा त्यसको प्राइस धेरै हुन्छ, पछि चाहिँ पीटी थोरै हुन्छ। त्यही भएर त्यो पीटी थोरै हुने, पी धेरै हुने भएकोले यहाँ चाहिँ माइनस आयो। यसरी भाइ बहिनी यो फर्मुलाहरूलाई युज गरेर आज हामी विभिन्न समस्याहरू समाधान गर्नेछौँ। र यसबाट पनि भाइ बहिनीहरूलाई 1 मार्क्सको, 2 मार्क्सको, 4 मार्क्सको, 5 मार्क्सको प्रश्नहरू सोध्न सक्छ। र हामी एससीलाई मध्यनजर गरेर यी फर्मुलाहरू युज गर्ने खालका प्रश्नहरू चाहिँ हामीलाई 1 मार्क्समा सोध्न सक्छन्। भाइ बहिनीहरू त्यही भएर यो फर्मुलाहरूलाई अलि राम्ररी दिमागमा राख्नु होला। र आज हामी विशेष गरिकन 2 मार्क्स, 4 मार्क्स र 5 मार्क्सका प्रश्नहरू गर्नेछौँ। र यी कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन ग्रोथ र डिप्रिसिएसनबाट हामी सम्भावित प्रश्नहरू आज हामी गर्दैछौँ। ल प्रश्न नम्बर 1 भाइ बहिनीहरूले हेर्नु होला। प्रश्न नम्बर 1 मा What will be the compound amount and compound interest if 20,000 is deposited with 5% per annum for 3 years? यहाँ चाहिँ कम्पाउन्ड एमाउन्ट पनि निकाल भनेको छ, कम्पाउन्ड एमाउन्ट पनि निकाल भनेको छ र कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल भनेको छ। अब यहाँ चाहिँ 20,000 इज डिपोजिटेड विथ 5% पर। अब यो 20,000 रुपियाँ डिपोजिटेड अथवा बैंकमा 20,000 रुपियाँ राखिएको छ। बैंकमा 20,000 रुपियाँ राखिँदाखेरि त्यो प्रिन्सिपल भयो। प्रिन्सिपल सावा मूलधन भन्छौँ हामी। प्रिन्सिपल 20,000 रुपिज, 20,000 रुपिज प्रिन्सिपल भयो। र
रेट दिएको छ भाइ बहिनीहरू, रेट चाहिँ 5% पर एन्युम, वार्षिक पर एन्युम भन्नाले पी डट ए डट भन्नाले 1 वर्षको 5% ब्याज लिन्छ भनेको हो पर एन्युम। र समय कति लगाएको छ भने 3 वर्ष, 3 इयर्स। 3 इयर्समा कुनै ब्याङ्कमा 20,000 रुपियाँ डिपोजिट गरेपछि 3 वर्षमा कति एमाउन्ट हुन्छ भनेको छ। कम्पाउन्ड एमाउन्ट, यहाँ कम्पाउन्ड एमाउन्ट कति हुन्छ अरे र कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ भनेको छ। यो सामान्य प्रश्न हो भाइ बहिनीहरू, स्टार्टिङ मैले सामान्य प्रश्नबाट गरेँ। र यसमा फर्मुला जस्ट कम्पाउन्ड एमाउन्ट निकाल्नुहोस् भाइ बहिनीहरू। पहिला फर्मुला कम्पाउन्ड एमाउन्ट जनरली अब यहाँ केही नभनेको अवस्थामा इयरली भनेर बुझ्नुपर्छ। यदि हाफ इयरली भनेर तोकिएको छ भने, सेमी एनुअल भनेर तोकिएको छ भने मात्रै हामी सेमी एनुअलको फर्मुला युज गर्छौँ, नत्र जनरली यहाँ यो कम्पाउन्ड इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेर बुझ्नुपर्छ। त्यही भएर कम्पाउन्ड एमाउन्टको इयरली फर्मुला अघि दिएको 1p ब्र्याकेट 1 प्लस r/100 पावर t। यसो गर्दाखेरि हामीलाई p को भ्यालु 20,000, 1 प्लस r भन्नाले 5%, 5/100 पावर 3। यसो गर्दाखेरि 20,000 100 प्लस 100 इन्टु 1 101 100 प्लस 5 105, 100 1 जा 100, 100 प्लस 5 105/100। यसरी हामीले फ्र्याक्सनको रुल युज गरौँ र 20,000 यो 105 लाई 100 ले डिभाइड गरेपछि 1.05 हुन्छ। 1.05 को पावर 3 र क्यालकुलेटरबाट हामीले 1.05 को पावर 3 गर्दाखेरि 20,000 इन्टु 1.157625 र यसलाई इन्टु 20,000 गर्दाखेरि हामीलाई टोटल 23,152.5 23,152.5 र यसरी कम्पाउन्ड एमाउन्ट आयो। अलिकति बढ्यो, 20,000 ब्याङ्कमा राखेको अब 3 वर्षपछि हुन गयो 23,152.50 पैसा। यो 0.5 भन्नाले 50 पैसा हुन्छ र यो 23,152.5 यति चाहिँ कम्पाउन्ड एमाउन्ट हुन गयो। र कति बढेको हो त्यसलाई हामी कम्पाउन्ड सिधै हामीले यो घटाएर पनि इन्ट्रेस्ट निकाल्न सक्छौँ र फर्मुला अब यहाँ सिधा घटाएर आउने भएकोले कम्पाउन्ड इन्ट्रेस्ट हामीले कम्पाउन्ड एमाउन्टमा प्रिन्सिपल घटाएपछि आउँछ। भाइ बहिनीहरूले फर्मुला छुट्टै युज गरिराख्नु पर्दैन। कम्पाउन्ड एमाउन्टमा प्रिन्सिपल घटाएपछि इन्ट्रेस्ट हुन्छ। कति बढी भयो त्यसलाई हामी इन्ट्रेस्ट भन्छौँ। जस्तो कति बढी आयो त 23,152.5 मा 20,000 घटाउँदाखेरि 3,152.5 यति रुपियाँ बढी हामीलाई 3 वर्षमा निस्क्यो। यो भनेको एक्स्ट्रा एमाउन्ट भयो, एक्स्ट्रा रकम भएकोले यो एक्स्ट्रा मनीलाई हामी इन्ट्रेस्ट भन्छौँ। इन्ट्रेस्ट कति आयो त 3,152.5 यति चाहिँ इन्ट्रेस्ट भयो। यसरी सिम्पल तरिकाले हामीले एउटा फर्मुलाबाट इन्ट्रेस्टको हिसाब यसरी 2 मार्क्सको हिसाबहरू गर्न सक्छौँ। एमाउन्ट पहिला निकाल्यौँ, प्रिन्सिपल घटाउँदाखेरि इन्ट्रेस्ट आयो। अब हामी 2 नम्बरमा जाउँ। क्वेसन नम्बर 2 मा हेर्नुहोस् भाइ बहिनीहरू। इन वाट टाइम द कम्पाउन्ड एमाउन्ट अफ रुपिज 50,000 एट 10% पर एन्युम इज रुपिज 66,550। कति टाइममा 50,000 बाट 66,550 हुन्छ भनिएको छ। कम्पाउन्ड यो पनि सिम्पल हामी इयरलीबाट गर्छौँ। डिफल्ट के हुन्छ भने डिफल्ट क्वेसनमा यदि हाफ इयरली, सेमी एनुअल यस्तो शब्द प्रयोग गरेको छैन भने हामी जनरली इयरली कम्पाउन्ड इन्ट्रेस्टलाई युज गर्ने गर्छौँ। त्यहाँ नभनेको अवस्थामा पनि यहाँ हामीले कम्पाउन्ड इन्ट्रेस्ट इयरली युज गर्ने गर्छौँ। जस्तो 2 नम्बरमा पनि हामी के भनेको छ, प्रिन्सिपल कति छ भाइ बहिनीहरू हेर्नुहोस्। प्रिन्सिपल 2 नम्बर क्वेसनमा इन वाट टाइम कति भनेको छ, कति टाइम लाग्छ भनेको छ। र कम्पाउन्ड एमाउन्ट अफ रुपिज 50,000 50,000 ब्याङ्कमा राखेपछि कति समयमा रेट 10% हुँदाखेरि
10% पर एन्युम हुँदाखेरि त्यो एमाउन्ट कम्पाउन्ड एमाउन्ट भनेर बुझ्नुपर्छ त्यसलाई भाइ बहिनी, किनभने त्यो पैसा 50,000 बढेर 66,550 हुने भएकोले यो एमाउन्ट भयो। यो एक्स्ट्रा आएको होइन कि यो 50,000लाई ब्याङ्कमा राखेपछि यही 50,000 बढेर हुने रकमलाई हामी एमाउन्ट भन्छौँ। त्यही भएर यहाँ 66,550 रुपियाँ भनेको एमाउन्ट भयो, कम्पाउन्ड एमाउन्ट, र यो प्रिन्सिपल 50,000 50,000 भनेको प्रिन्सिपल भयो, र रेट 10% छ। र टाइम कति भनेको कति समयमा यतिबाट यति हुन्छ अरे, ब्याङ्कमा 50,000 राख्यो कति समयमा 66,550 हुन्छ भनेर प्रश्न हामीलाई गरिएको छ। अब यसलाई पनि हामी सिम्पल फर्मुलाबाट हामी सजिलै सल्भ गर्न सक्छौँ। कम्पाउन्ड एमाउन्टकै फर्मुला राख्नुहोस्। कम्पाउन्ड एमाउन्ट इज इक्वल टु पी ब्र्याकेट 1 प्लस R/100 पावर टी। अब यो इयरलीको फर्मुला हामी युज गर्ने गर्छौँ जनरली, किनभने यदि तोकिएको छ हाफ इयरली सेमी एनुअल भनेर तोकिएको अवस्थामा मात्रै हाफ इयरलीको युज गर्छौँ, यहाँ नभएको अवस्थामा इयरली। कम्पाउन्ड एमाउन्ट 66,550 दिएको छ, 66,550, र प्रिन्सिपल पनि हामीलाई थाहा छ 50,000, र 1 प्लस आर पनि थाहा छ 10% पावर टी। अब टाइम हामीलाई निकाल्नु छ, कति टाइममा 50,000बाट 66,550 हुन्छ भन्ने कुरा निकाल्नु पर्यो। अब टी हामीलाई थाहा छैन, अरू सबै कुराहरू थाहा छ। अब हामीले 50,000 यहाँ डिभाइड गरौँ, 66,550 बाई 50,000 इक्वल टु यो 100 1 जा 100, 100 प्लस 10 110 बाई 100 गर्नुहोस् पावर टी, र यहाँबाट हामीले डिभाइड गर्नुभयो पनि हुन्छ। डिभाइड गर्नुभयो भने कति आउँछ त, 66,550 डिभाइडेड बाई 50,000 गर्दाखेरि 1.331। यो पोइन्ट पछाडिको कम्प्लिट नम्बर लेख्नुहोस् बिचतिरको हिसाबमा, पछि फाइनलमा बरु हामीले फाइनल एन्सरमा पोइन्टलाई राउन्ड अफमा लेख्न सक्छौँ, तर बिचमा हामीले कम्प्लिट नगर्दाखेरि बिचतिर चाहिँ हामीले कम्प्लिट पोइन्ट पछाडिको कम्प्लिट नम्बरहरू डिजिटहरू लेख्ने गर्नुहोस्। र यहाँ कति आयो 1.1 को पावर टी, 1.1 को पावर टी, यहाँ चाहिँ 1.331। यसरी अब टी कसरी निकाल्ने त भाइ बहिनीहरू, किन अब यहाँ हामीले टी निकाल्नको लागि यो 1.331 यता छ, यता चाहिँ 1.1 छ। अब हामीले यसलाई पनि 1.1 को पावर कति हो त्यो निकाल्नुपर्छ। त्यही भएर क्यालकुलेटरले के गर्नुहोस् भने भाइ बहिनीहरू 1.1 लाई 2 अथवा 3 पटक मल्टिप्लाई गरेर हेर्नुहोस्। अब 1. मैले हेर्नुहोस् भाइ बहिनीहरू 1.1 लाई 2 पटक नै मल्टिप्लाई गरौँ पहिला, इन्टु 1.1, 2 पटक मल्टिप्लाई गर्दाखेरि 1.21 आयो, यो आएन। अब फेरि एकचोटि मल्टिप्लाई गर्नुहोस् भाइ बहिनीहरू इन्टु 1.1 टु 1.1 भनेपछि यो ठ्याक्क हामीलाई 1.1 3 चोटि मल्टिप्लाई गर्दा 1.1 लाई 3 चोटि 1.1 इन्टु 1.1 इन्टु 1.1, यसरी 1.1 इन्टु 1.1 इन्टु 1.1, यसरी 3 पटक 1.1 लाई मल्टिप्लाई गर्दाखेरि हामीलाई 1.331 आएको भएर के बुझ्नु पर्यो भने भाइ बहिनीहरू 1.1 को पावर 3 भयो। 1.1 को पावर 3 भनेको 1.331 भयो। अब यहाँ 1.1 यहाँ पनि बेस 1.1 भयो, यहाँ पनि बेस 1.1 भएकोले अब हामीले यो बेस क्यान्सल गर्दाखेरि टाइम कति भयो त, टाइम भनेको 3 इयर्स आयो। यसरी 50,000बाट 66,550 हुनको लागि बैंकमा 50,000 राखेर त्यो बढ्दै बढ्दै गएर 66,550 हुनको लागि 3 वर्ष लाग्ने रहेछ भन्ने कुरा यहाँबाट निस्क्यो। अब भाइ बहिनीहरू आज हामी अर्को फेरि प्रश्नहरू जाउँ, अर्को 3 नम्बर क्वेसनमा जाउँ। 2 years ago द पपुलेसन अफ भिलेज वाज 15,000। अब यहाँ पपुलेसन ग्रोथ सम्बन्धी प्रश्न आएको छ भाइ बहिनीहरू। 2 वर्ष अगाडि एउटा गाउँको जनसङ्ख्या 15,000 थियो। इफ द ग्रोथ रेट अफ पपुलेसन इज 4% पर एन्युम, वाट इज द प्रेजेन्ट पपुलेसन अफ द भिलेज। मतलब 2 वर्ष पहिलेको जनसङ्ख्या, टाइम लाइन हेर्नुहोस्, यो टाइमसँग सम्बन्धित कुरा भएकोले टाइम लाइनमा पहिला 2 वर्ष पहिला सुरुमा भन्न खोजे भयो 2 वर्ष पहिला 15,000 जनसङ्ख्या थियो। यो मेट्रो भाइ बहिनीहरू यो अब हामी 3 नम्बरको क्वेसन नम्बर 3 गर्दैछौँ। अब टाइम लाइनमा पहिला 15,000 जनसङ्ख्या थियो र समय बित्दै गयो
कति वर्षपछि भनेको छ भने 2 वर्षपछि, यो त 2 इयर्स एगो हो। 2 इयर्स एगोमा 15,000 थियो। अब प्रेजेन्टमा 2 इयर्स पछि चाहिँ यहाँ प्रेजेन्टमा वाट भनेको छ। अब पछिकोलाई हामी पिटी भन्छौँ र सुरुकोलाई हामी पी भन्ने गर्छौँ। यसरी 2 वर्ष पहिला 15,000 र पछि पिटी वाट। यसरी पहिलाको थाहा छ, अहिले कति, अहिले त निश्चय पनि भाइ बहिनीहरूले यसो सोच्नु होला 15,000 भन्दा अहिले धेरै जनसङ्ख्या भइसकेको हुन्छ। 2 वर्ष पहिला पो 15,000, अब यो भन्दा पनि बढी जनसङ्ख्या अहिले वर्तमानमा प्रेजेन्टमा हुन्छ। अब यो पी भयो सुरुको पपुलेसन 15,000 टाइम 2 इयर्स र पी रेट भनौँ, रेट हामीलाई दिएको छ 4% पर एन्युम, वार्षिक 4%ले वृद्धि भइरहेको छ त्यहाँ। भनेपछि अब पिटी वाट अब 2 वर्षपछि अथवा अहिले बढ्यो, यसको तुलनामा यो 2 वर्षपछि भयो। यो 2 वर्ष पहिलाको भयो 15,000 भनेको, अब 2 वर्षपछि अहिले वर्तमानमा कति भनेर सोधिएको छ। अब हामीले फर्मुला अघि दिएको फर्मुला युज गरौँ। फर्मुला पिटी इक्वल टु P1 + R/100 पावर टी। सिम्पल यो फर्मुलाबाट हामीले वर्तमान पपुलेसन निकाल्न सक्छौँ। ल पिटी सुरुको पपुलेसन हाम्रो 2 वर्ष पहिला 15,000 थियो, 1 + रेट 4% टाइम 2 इयर्स। यहाँबाट हामीले सजिलै 15,000 यो 104/100 पावर 2 15,000 यो कति हुन्छ 100 ले डिभाइड गरेपछि 0.2 स्टेप अगाडि सर्छ, त्यही भएर 1.04 पावर 2। 1.04 को पावर 2 गर्दाखेरि 1.04 पावर 2 गर्दाखेरि 15,000 इन्टु 1.0816 र इन्टु 15,000 गर्दाखेरि 16,224, मतलब निश्चय पनि 15,000 भन्दा बढेको छ। यहाँ 16,224 अहिले वर्तमानमा त्यो गाउँमा भिलेज भनिएको छ, गाउँमा जनसङ्ख्या यति हुने भयो। सुरुमा 15,000 थियो 2 वर्ष पहिला, अब 2 वर्षपछि कति भयो त 16,224 जना त्यहाँ गाउँमा जनसङ्ख्या हुने भयो। र यसरी हामीले सिम्पल एउटा पपुलेसनको पनि प्रब्लम गऱ्यौँ। यस्तै अरू प्रब्लमहरू हामी गर्दै जाउँ। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा हेर्नुहोस् भाइ बहिनीहरू, द प्रेजेन्ट पपुलेसन अफ भिलेज इज 10,816 इफ द एनुअल ग्रोथ रेट इज 4%, फाइन्ड द पपुलेसन अफ द भिलेज 2 इयर्स बिफोर। ल ठ्याक्कै यो सोधेको उल्टो भएको छ भाइ बहिनीहरू अघिको भन्दा। यहाँ टाइम लाइनमा हेर्नुहोस्, टाइम लाइनमा के भनेको छ प्रेजेन्ट पपुलेसन अफ भिलेज, प्रेजेन्ट पपुलेसन सोधिएको छ र हामीलाई 2 वर्ष पहिलाको सोधिएको छ। 2 वर्ष पहिला भनेपछि अगाडि हुन्छ र प्रेजेन्ट भनेको पछि हुन्छ। अब यो वाट पिटी प्रेजेन्ट पपुलेसन अफ द भिलेज दिएको छ, यो पिटी थाहा छ हामीलाई कति छ भने 10,816 भनिएको छ। अब सुरुको पपुलेसन 2 वर्ष पहिलाको सोधिएको छ, 2 वर्ष पहिला 2 इयर्स के भयो भने भाइ बहिनीहरू हामीलाई प्रेजेन्ट पपुलेसन थाहा छ, 2 वर्ष पहिला कति हुन्छ भनेर भनेको छ। 2 वर्ष पहिला निश्चय पनि कम हुन्छ, कम चाहिँ हामीलाई सोधिएको छ। पहिला 2 वर्ष पहिला बिफोर 2 इयर्स भनेको 2 वर्ष पहिलाको कति भनेको छ र 2 वर्ष पछिको चाहिँ हामीलाई दिएको छ। र यसमा पी वाट भयो भाइ बहिनीहरू, पिटी चाहिँ गिभन छ 10,816। यो बढी हुने भयो किन अहिले वर्तमानमा बढी पपुलेसन हुन्छ र 2 वर्ष पहिला अलि थोरै हुन्छ। अब टाइम 2 इयर्स भयो, रेट हामीलाई दिएको छ 4% पर एन्युम र अघिकै फर्मुला हामीले यहाँ युज गर्छौँ। यसको लागि पनि अघिकै फर्मुला पिटी इक्वल टु P1 + R/100 पावर टी। अघिकै फर्मुला युज गर्दाखेरि पिटी भन्नाले
हामीलाई यो गिभन छ, यो चाहिँ सोधिएको छ, त्यही भएर यो गिभन यो भएकोले यता नै 10,816 लाई यता युज गरौँ। पी हामीलाई थाहा छैन, पी नै राखौँ। 1 + R 4% भएको 4/100 पावर 2 इयर्स टाइम दिएको छ। अब यसरी 10816 इक्वल टु पी टाइम्स 104/100 पावर 2 10816 इक्वल टु पी इन्टु 1.04 को पावर 2। 1.04 को पावर 2 गर्दाखेरि कति आउँछ भाइ भने 1.04 को पावर 2 गर्दाखेरि अहिलेकै 10816 इक्वल टु पी इन्टु 1.0816 आयो। अब यसलाई डिभाइड गर्दाखेरि भाइ बहिनीहरूले पी निकाल्नु पर्दाखेरि यो पीसँग भएको यता तल डिभाइड गर्दाखेरि 10816 मा 1.0816 डिभाइड गर्दाखेरि भाइ बहिनीहरू कति आयो त? यो पोइन्ट पछाडि यहाँ 4 वटा छ, यो सेम अङ्क भएकोले डाइरेक्ट लेख्नुभयो भने हुन्छ 10,000 जनसङ्ख्या। यो 2 वर्ष पहिलाको जनसङ्ख्या भयो। किनभने भाइ बहिनीहरू अहिले 10,816 छ, 2 वर्ष पहिला 10,000 थोरै आयो। यसरी भाइ बहिनीहरू हामीले त्यही फर्मुला युज गरेर हामीले पी पनि निकाल्न सक्छौँ, पीटी पनि निकाल्न सक्छौँ। अब क्वेसन नम्बर 5 जाउँ भाइ बहिनीहरू। क्वेसन नम्बर 5, द भ्यालु अफ एन आर्टिकल इज डिप्रिसिएटेड। अब यो डिप्रिसिएसनसँग सम्बन्धित प्रश्न छ। यस्ता प्रश्नहरू हामीलाई धेरै जसो जनरली हामीलाई पपुलेसन र डिप्रिसिएसनसँग सम्बन्धित प्रश्नहरू 2 मार्क्समा सोध्ने गर्छन्। त्यही भएर भाइ बहिनीहरूलाई यहाँ मैले एउटा प्रश्न ल्याएँ डिप्रिसिएसनको। द भ्यालु अफ एन आर्टिकल इज डिप्रिसिएटेड फ्रम ₹36,000 टु 29,160 इन 2 इयर्स। 2 वर्षमा 36,000 बाट 29,160 मा झर्यो रे कुनै वस्तु आर्टिकलको मूल्य। फाइन्ड द रेट अफ डिप्रिसिएसन। अब यहाँ यो पनि टाइमलाइनमा यसो हेर्नुहोस् भाइ बहिनीहरू, टाइमलाइन बनाएर यसो बुझ्नुहोस्। एउटा वस्तु छ, त्यसको मूल्य सुरुमा 36,000 छ र केही समयपछि भन्नाले यहाँ इन 2 इयर्स भनेको छ। 2 इयर्स 2 वर्षमा घटेर कति भयो भने 29,160। यो सुरुमा धेरै मूल्य छ। जस्तो हामी बाइक, मोबाइल यस्ता युज गर्नुपर्ने कुराहरू युज गरेर त्यसलाई चलाइसकेपछि केही समयपछि त्यसको मूल्य घट्छ। त्यसले काम गर्न सक्ने क्षमता कम हुने भएकोले मोबाइल अथवा बाइक यस्ता चिजहरू सुरुमा त्यो किन्दाखेरि महँगोमा हामी किन्छौँ, त्यसलाई हामीले सेकेन्ड ह्यान्ड बेच्नु पर्यो भने त्यसलाई सस्तोमा बेच्नुपर्ने हुन्छ, किनभने त्यसलाई हामी त्यसको भ्यालु घट्छ। त्यही कुरा यहाँ भएको छ। एउटा वस्तु दिएको छ 36,000 जाने वस्तु, 2 वर्षपछि त्यसलाई युज गरिसक्यो, 2 वर्षपछि चाहिँ 29,160 त्यसको मूल्य हुन गयो र यहाँ प्राइस घट्यो। प्राइस यहाँ सुरुमा यसको प्राइस धेरै थियो, यहाँ पछि प्राइस चाहिँ यो पछिको प्राइस भयो, यो सुरुको प्राइस पी। जनसङ्ख्या वृद्धि अथवा पपुलेसन ग्रोथमा भए सुरुमा थोरै हुन्छ, पछि धेरै हुन्छ। तर डिप्रिसिएसनमा सुरुमा धेरै हुन्छ, पछि थोरै हुन्छ। यो कुरा भाइ बहिनीहरूले ख्याल गर्नु होला। र 36,000 बाट 29,160 कुनै वस्तुको मूल्य यसरी घट्यो, डिप्रिसिएट भयो, यहाँबाट यहाँ पुग्यो 2 वर्षमा भनेपछि अब डिप्रिसिएसन रेट निकाल्नुस् भनेको छ। हामीले यसमा पनि जस्ट फर्मुलाबाट यो प्रब्लमलाई पनि हामी सल्भ गर्न सक्छौँ। यस्ता इजिली फर्मुला एउटाबाट सल्भ गर्न सक्ने प्रब्लमहरू हामीलाई 2 मार्क्समा सोध्न सक्छन्। त्यही भएर यस्तो प्रब्लमहरू प्र्याक्टिस गर्नु होला। क्वेसन नम्बर 5 हामीलाई के दिएको छ? पी दिएको छ। सुरुको प्राइस 36,000 जाने वस्तु केही समय 2 वर्षपछि उसको प्राइस हुन गयो 29,160 टाइम 2 इयर्स। 2 वर्षमा प्राइस घट्यो र अब यसको कति दरले घट्यो हामीलाई रेट सोधिएको छ। जस्ट हामीले त्यही फर्मुला डिप्रिसिएसनको फर्मुला, यसमा चाहिँ माइनस हुन्छ भाइ बहिनीहरू ख्याल गर्नु। डिप्रिसिएसनमा फर्मुलामा हाम्रो प्लसको ठाउँमा माइनस हुन्छ, घट्दै जाने भएकोले 1 - R/100 पावर टी R/100। अब यो पीटी हामीलाई पछिको थोरै भएको प्राइस हुन्छ र सुरुको धेरै भएको प्राइस चाहिँ पी 36,000। यो इनिसियल प्राइस अथवा ओरिजिनल प्राइस भनेर बुझ्नुपर्छ। यो चाहिँ सेकेन्ड ह्यान्ड प्राइस भनेर बुझ्नु पर्यो।
र 1 माइनस आर यहाँ निकाल्नु छ भाइ 100 पावर 2 टाइम 2 इयर्स भएकोले अब भाइ बहिनीहरू यो 29,160 लाई 36,000 ले डिभाइड गरौँ गर्दाखेरि 1 माइनस आर बाई 100 पावर 2 गर्दाखेरि कति डिभाइड गर्दा कति आउँछ 29,160 डिभाइडेड बाई 36,000 गर्दाखेरि 0.81 निस्क्यो 1 माइनस आर बाई 100 पावर 2 अब यता होल पावर 2 स्क्वायरमा भएकोले यसलाई पनि हामी स्क्वायरमा राख्नुपर्ने हुन्छ स्क्वायर दुवैलाई स्क्वायरमा राख्यो भने हामी स्क्वायर हटाउन सक्छौँ त्यही भएर यहाँ स्क्वायर भएकोले यहाँ पनि स्क्वायरमा 0.81 भनेको के को स्क्वायर हुन्छ त्यसलाई हामी रुट गरेर हेरौँ यसलाई रुट गरौँ स्क्वायर रुट गर्दाखेरि 0.81 लाई स्क्वायर रुट गर्दाखेरि स्क्वायर रुट 0.81 लाई स्क्वायर रुट गर्दाखेरि कति आयो त भने भाइ बहिनीहरू 0.9 आयो त्यही भएर यो 0.81 भनेको 0.9 को स्क्वायर हुन्छ 1 माइनस आर बाई 100 पावर 2 यो 0.81 भनेको 0.9 को स्क्वायर कसरी थाहा भयो भने भाइ पनि यसलाई हामी स्क्वायर रुट गर्ने 0.81 लाई स्क्वायर रुट गर्दाखेरि 0.9 आउँछ त्यही भएर 0.9 को स्क्वायर भनेको कति भयो त 0.81 भयो अब दुवै स्क्वायरमा भएपछि अब कति निस्क्यो त भाइ बहिनीहरू यो स्क्वायर काटेपछि 0.9 इक्वल टु 1 माइनस आर बाई 100 आयो स्क्वायर दुवैतिर क्यान्सल गर्नुहोस् अब क्यान्सल गरेको देखाइराख्नु पर्दैन क्यान्सल हामीले मनमनै गर्ने र स्क्वायर हटाएर यो लेख्ने अब यसपछि आर बाई 100 लाई यो माइनस भएको यतातिर ल्याउँदाखेरि प्लस आर बाई 100 हुन्छ र 1 लाई त्यहीँ राखौँ 0.9 लाई उता लग्दाखेरि माइनस 0.9 भयो अब आर बाई 100 इक्वल टु 0.1 हुन्छ यो 1 मा 0.9 माइनस गरेपछि र आर इक्वल टु यो 100 ले यहाँ मल्टिप्लाई गर्दाखेरि 10% यो रेट भयो डिप्रिसिएसनको रेट यहाँ 10% रहेछ वार्षिक 10% को दरले यो वस्तुको मूल्य घट्दै गएको रहेछ भन्ने कुरा बुझिन्छ यसरी हामीले रेट अफ डिप्रिसिएसन यसै गरिकन हामीले रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्न सक्छौँ यसै गरिकन रेट अफ पपुलेसन ग्रोथ पनि यसै गरिकन निकाल्न सक्छौँ भाइ बहिनीहरूले मैले यो रेट निकाल्ने प्रब्लम यहाँ गरेँ तर यसै गरी यही प्रोसेस यस्तै तरिकाले हामीले कम्पाउन्ड इन्ट्रेस्टमा पनि रेट निकाल्न सक्छौँ र यो पपुलेसन ग्रोथमा पनि हामीले निकाल्न सक्छौँ रेट र अब हामी यस्तै गरी अर्को प्रश्न हामी जाउँ क्वेसन नम्बर 6 मा जाउँ क्वेसन नम्बर 6 मा हेर्नुहोस् भाइ बहिनीहरू इफ द कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी कम्पाउन्डेड सेमी एनुअली in 1 year is at 10% per annum is rupees 40 more than the compound interest on the same sum compounded annually in the same time and at the same rate find the principal यो अलि लामो प्रश्न छ भाइ बहिनीहरू यसलाई 4 मार्क्स अथवा 5 मार्क्समा जनरली 4 मार्क्समा सोध्ने गरिन्छ यसलाई इफ द कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी कम्पाउन्डेड सेमी एनुअली भनेको छ भाइ बहिनीहरू सेमी एनुअली इन 1 year सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट एक वर्षको सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट रेट चाहिँ 10% छ त्यो भनेको कति छ अरे भने रुपिस 40 मोर देन 40 रुपियाँ बढी छ यो सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 40 रुपियाँ बढी छ कुन भन्दा त भने देन कम्पाउन्ड इन्ट्रेस्ट अन द सेम सम कम्पाउन्डेड एनुअली मतलब कम्पाउन्ड इन्ट्रेस्ट एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्दा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट 40 रुपियाँ बढी छ भन्ने कुरा यहाँ गरिएको छ अब हामीले रेट र प्रिन्सिपल निकाल्नु छ भाइ बहिनीहरू यो प्रश्नबाट हामीले के बुझ्नु पर्यो भने यहाँ दुई थरी कम्पाउन्ड इन्ट्रेस्ट छ सेमी एनुअल अथवा हाफ इयरली पनि भन्छौँ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हामीले बैंकमा पैसा राख्छौँ कुनै रकम पी भन्छौँ यो पी दुई किसिमले हामीले यहाँ ब्याज आउने देखियो एउटा कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली सेमी एनुअल भनौँ एसए र अर्को कम्पाउन्ड इन्ट्रेस्ट एनुअल टाइपको कम्पाउन्ड इन्ट्रेस्ट अब दुई थरी कम्पाउन्ड इन्ट्रेस्ट छ यो दुई थरी कम्पाउन्ड इन्ट्रेस्ट मतलब बैंकमा पैसा राखेपछि हामीले ब्याज त आउँछ इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्ट दुई खालको छ एउटा कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल मतलब 6 महिनामा आउने खालको ब्याज अनि अर्को वर्षमा आउने खालको ब्याज यो कम्पाउन्ड इन्ट्रेस्ट एनुअल अब यो के भनेको छ भने यहाँ इन 1 year एक वर्षमा भनेको छ एक वर्षमा
यो सिस्टमबाट आउने ब्याज र यो सिस्टमबाट आउने ब्याजमा कुन चाहिँमा बढी ब्याज आउने रहेछ भने यो सेमी एनुअलमा बढी ब्याज आउने रहेछ। बढी ब्याज आउने रहेछ, यो ठुलो अलि धेरै ब्याज आउने रहेछ। कति रुपियाँ बढी आयो भने 40 रुपियाँ बढी आयो अरे। यहाँ भनेको छ क्वेसन नम्बर 6 लेखौँ, कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल माइनस कम्पाउन्ड इन्ट्रेस्ट एनुअल, यो चाहिँ ₹40। सेमी एनुअल बढी आउँछ, 40 रुपियाँ बढी। अब यसमा यो माइनस गरेपछि 40 रुपिस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र हामीले अर्को के दिएको छ भने टाइम हामीलाई दिएको छ, टाइम 1 वर्ष, 1 इयर, जस्ट 1 इयर, एन्ड रेट 10% पर एनुम, 10% पर एनुम रेट दिएको छ। र हामीलाई अब सोधिएको के छ भने प्रिन्सिपल र रेट, यस प्रिन्सिपल सोधिएको छ, फाइन्ड द प्रिन्सिपल सोधिएको छ। ल अब हामीले यी कुराहरूबाट, गिभन कुराहरूबाट हामीले प्रिन्सिपल निकाल्नु पर्यो। प्रिन्सिपललाई हामीले एक्स मान्दा पनि हुन्छ अथवा पीलाई, प्रिन्सिपललाई पी नै सपोज गरेर क्यालकुलेसन गर्दाखेरि पनि हुन्छ। जस्तो हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल र कम्पाउन्ड इन्ट्रेस्ट एनुअल यो दुईटा बिचको डिफ्रेन्स 40 दिएको हुनाले हामी यो दुवैको फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। जस्तो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल, नाउ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल माइनस कम्पाउन्ड इन्ट्रेस्ट एनुअल, दुईटाको डिफ्रेन्स 40 भनिएको छ। र कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल भन्नाले पी बिग ब्र्याकेट 1 प्लस r/200 पावर 2t माइनस 1, यो सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भयो। माइनस कम्पाउन्ड इन्ट्रेस्ट एनुअलको फर्मुला पी ब्र्याकेट 1 प्लस r/100 पावर t माइनस 1 इक्वल टु 40। अब भाइ बहिनीहरूले के बुझ्नु पऱ्यो, पीलाई हामीले यहाँ यो ब्र्याकेटभित्र यहाँ पनि मल्टिप्लाई गर्दाखेरि पी दुई ठाउँमा मल्टिप्लाई गरेर हेरौँ भाइ बहिनीहरू, पी 1 प्लस r/200 पावर 2t माइनस पी 1 जा पी। त्यसै गरी यहाँ पनि मल्टिप्लाई गरौँ, पीले यहाँ मल्टिप्लाई गरौँ, पी ब्र्याकेट 1 प्लस r/100 पावर t माइनस माइनस प्लस हुन्छ, पी 1 जा पी इक्वल टु 40। र यो माइनस पी र यो प्लस पी क्यान्सल भयो भाइ बहिनीहरू। अब हामीले एमाउन्टको बिचको इन्ट्रेस्टको बिचको डिफ्रेन्स र एमाउन्ट बिचको डिफ्रेन्स, कम्पाउन्ड एमाउन्ट सेमी एनुअल कम्पाउन्ड एमाउन्ट, यो दुईटा एमाउन्ट भयो। यो दुईटाको डिफ्रेन्स पनि 40 नै हुन जान्छ। अब हामीले पीलाई पी नै राखौँ, 1 प्लस रेट त हाम्रो कति छ, रेट 10% छ, 10% बाई 200 टु टाइम 1 इयर, 1 इयर छ, त्यही भएर 1 इयर टी को ठाउँमा 1 राखौँ, माइनस पी 1 प्लस आर भन्नाले 10% बाई 100 पावर टी टाइम 1 इयर इक्वल टु 40। यसरी भाइ बहिनीहरू पी क्यान्सल भएपछि बाँकी भएकोमा हामी फर्मुला भ्यालुहरू राख्यौँ र यहाँबाट पी 1 कति हुन्छ, 201 जा 200, 201 जा 200 प्लस 10 भन्नाले 210 अपन 200 पावर 2 हुन, 2 1 जा 2, 2 1 जा 2 र उतातिर माइनस, यो भन्नाले कम्पाउन्ड एमाउन्ट सेमी एनुअल भयो र एनुअल कम्पाउन्ड एमाउन्ट कति हुन जान्छ त 110/100 पावर 1 भयो इक्वल टु 40। अब यहाँबाट हामीले पी डिभाइड गर्दाखेरि कति निस्क्यो र भाइ बहिनीहरू, 210 डिभाइडेड बाई 200 गर्दाखेरि 1.05 को पावर 2 माइनस पी ब्र्याकेट 1.1 र यसो गर्दाखेरि पी 1.05 को पावर स्क्वायर गर्दाखेरि 1.1025 माइनस पी 1.1 इक्वल टु 40। अब यो दुईटामा पी कमन भयो भाइ बहिनी, दुवैमा पी अगाडि भयो, पी भयो, यो घटाउँ 1.1025 माइनस 1.1 गर्दाखेरि घटाउँदाखेरि कति भयो त, माइनस 1.1025 मा माइनस 1.1 गर्दाखेरि
कति आयो त भाइ बहिनी p टाइम्स 0.0025। अब यो p यहाँबाट निस्किन्छ 40/0.0025 गर्दाखेरि भाइ बहिनीहरु p को भ्यालु कति आयो त 40 डिभाइडेड बाइ 0.0025 गर्दाखेरि रुपीज 16,000 16,000 रुपियाँ सामा अर्थात् मूलधन प्रिन्सिपल 16,000 निस्क्यो। मतलब 16,000 प्रिन्सिपल 16,000 रुपियाँ चाहिँ यदि ब्याङ्कमा डिपोजिट गरेको छ भने एक वर्षपछि सेमी एनुअलको दरले आउने कम्पाउन्ड इन्ट्रेस्ट एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्दा 40 रुपियाँ बढी हुन्छ भन्ने कुरा रहेछ। र 16,000 हाम्रो आन्सर भयो भाइ बहिनीहरु। यसरी हामीले डिफरेन्स दिएको छ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट एनुअलको डिफरेन्स दिएको छ भने यो दुईटाको डिफरेन्स हामीलाई गिभन छ भने हामीले प्रिन्सिपल निकाल्न सक्छौँ। र यसरी हामीलाई कहिलेकाहीँ यो यस्तो दुईटाको डिफरेन्स दिने ठाउँमा कहिलेकाहीँ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स पनि दिएको हुनसक्छ। र यसरी कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स दिएको अवस्थामा पनि हामीले यसै गरिकन सिम्पल इन्ट्रेस्टको फर्मुला PTR/100 यता कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला P बिग ब्राकेट स्मल ब्राकेट 1 + R/100 पावर T - 1 गरेर यसरी यो डिफरेन्स कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टको डिफरेन्स दिएको अवस्थामा पनि हामीले यसरी नै हामीले सल्भ गर्न सक्छौँ। फर्मुला मात्र हल्का चेन्ज हुन्छ। यसरी डिफरेन्सबाट प्रिन्सिपल निकाल्ने हामीले प्रब्लम एउटा सल्भ गर्यौँ। अब क्वेसन नम्बर 7 मा जाउँ भाइ बहिनीहरु। क्वेसन नम्बर 7 मा भनिएको छ A sum of money amounts to ₹19360 एउटा कुनै रकम चाहिँ 19,360 रुपियाँ भएको छ के amounts to in 2 years and ₹23,425.60 in 4 years। मतलब एउटा रकम बैंकमा राख्दाखेरि कुनै रकम बैंकमा राख्दाखेरि 2 वर्षमा 19,360 हुन्छ रे र 4 वर्षमा 23,425.60 हुन्छ रे। यसरी कुनै रकम बैंकमा राख्दाखेरि त्यो बढ्दै जाने सिलसिलामा 2 वर्षमा हुने रकम र 4 वर्षमा हुने रकम हामीलाई दिएको छ। एट द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट एनुअल भनेको छ। एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा भनेको छ तोकिएरै भनेको छ र फाइन्ड द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट एन्ड द सम भनेको छ। यसरी हामीलाई दुईवटा अवस्थामा हुने कम्पाउन्ड एमाउन्टहरू दिएको छ। यी दुईटै एमाउन्टहरू हुन् तर समय फरक छ। 2 वर्षको कम्पाउन्ड एमाउन्ट र 4 वर्षको कम्पाउन्ड एमाउन्ट भयो। 2 वर्षको कम्पाउन्ड एमाउन्ट र 4 वर्षको कम्पाउन्ड एमाउन्ट दिएको अवस्था छ यहाँ र हामीलाई रेट र कम्पाउन्ड इन्ट्रेस्टको रेट र सम भन्नाले फाइन्ड द सम भन्नाले प्रिन्सिपल सोधिएको छ। यसरी क्वेसन नम्बर 6-7 मा यस्तो प्रश्न हामीलाई जनरली 5 मार्क्समा सोधिएको छ। भाइ बहिनीहरूले अलि हेर्नु होला र कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित प्रश्न हामीलाई धेरै जसो 5 मार्क्समै सोधिएको अहिलेसम्म जनरली सोधेको अवस्था छ र यहाँ हामीलाई दिएको यहाँ प्रिन्सिपल हामीलाई थाहा छैन कति एमाउन्ट प्रिन्सिपल हो। यो प्रिन्सिपल बढ्दै जान्छ। यो बढ्दै गएर टाइमलाइनमा बढ्दै जाँदाखेरि यो पछि गएर त्यो हुने रकमलाई हामी एमाउन्ट भन्छौँ। त्यो एमाउन्ट चाहिँ दुईटा अवस्थाको दिएको छ। एउटा कम्पाउन्ड 2 वर्षपछिको अर्को चाहिँ 4 वर्षपछिको। यहाँबाट 4 वर्षपछिको 4 इयर्स या 2 इयर्स 4 वर्षपछिको एमाउन्ट पनि दिएको छ। 2 वर्षपछिको एमाउन्ट चाहिँ थोरै छ 19,360 दिएको छ र 4 वर्षपछिको एमाउन्ट चाहिँ हामीलाई अलि धेरै छ 23,425.60। यो मैले सर्टकटमा देखाएँ। 4 वर्षपछि अलि धेरै हुने रहेछ 2 वर्षमा अलि थोरै हुने रहेछ। यसरी दुईटा समयमा हुने एमाउन्टहरू अझ 6 वर्षमा झन् धेरै हुन्छ भाइ बहिनी तर त्यो दिएको छैन हामीलाई। 2 वर्षमा हुने एमाउन्ट र 4 वर्षमा हुने एमाउन्ट हामीलाई थाहा छ। अब यो प्रिन्सिपल कति हुन्छ भनेर हामीलाई सोधिएको छ र रेट पनि सोधिएको छ। अब यहाँ हामीले के गर्छौँ भने यहाँ भाइ बहिनीहरू दुईटा फर्मुलाहरू हामी युज गर्छौँ। एमाउन्टकै कम्पाउन्ड एमाउन्ट यहाँ इयरली भनेको छ हियर कम्पाउन्ड एमाउन्ट इन 2 इयर्स भनौँ। 2 वर्षमा कम्पाउन्ड एमाउन्ट कति हुन्छ यो फर्मुला पहिला युज गरौँ 1 + R/100 पावर T एनुअल भनेकोले यो फर्मुला भयो
र कम्पाउन्ड एमाउन्ट दिएको छ हामीलाई 19360 र पी थाहा छैन हामीलाई, पी निकाल्नु पर्ने, पी थाहा छैन, 1 प्लस आर, आर पनि थाहा छैन हामीलाई भाइ बहिनीहरू। अब टाइम मात्रै थाहा छ 2 इयर्समा, 2 इयर्समा हामीलाई यति एमाउन्ट हुन्छ भनेको छ। त्यही भएर यो टाइम र एमाउन्ट राखेर अरू कुरा हामीलाई थाहा छैन, त्यतिकै राखेर यो एउटा हामीले इक्वेसन सपोज गरौँ, फर्स्ट इक्वेसन। र यसै सिमिलरली इन 3 इयर्स, 3 इयर्स होइन 4 इयर्समा, 4 वर्षमा पनि हामीलाई एमाउन्ट दिएको छ। कम्पाउन्ड एमाउन्टको फर्मुला अनुसार P1 प्लस R बाई 100 त्यही फर्मुला हो। तर यहाँ एमाउन्ट चेन्ज भयो, कति भयो भने 23,425.60, 23,425.60 यति बाट P1 प्लस R पनि थाहा छैन, टाइम 4 इयर्स। यो दुईटा इक्वेसन हामीले यहाँ युज गऱ्यौँ, बनायौँ। अब यो दुईटा इक्वेसनबाट हामी P र R को भ्यालु सल्भ गर्छौँ। यहाँ दुईटा भ्यारिएबल भयो, दुईटा इक्वेसन भयो। यसरी हामीले दुईटा भ्यारिएबल छ भने दुईटा इक्वेसन चाहिने हुन्छ। एउटा मात्रै भ्यारिएबल, एउटा मात्रै अननोन भ्यारिएबल छ भने त्यसमा एउटा इक्वेसनबाट हामी सल्भ गर्न सक्छौँ। तर दुईटा अननोन भएपछि दुईटा इक्वेसन हामीलाई चाहिने हुन्छ। अब हामी यो दुईटा इक्वेसनबाट P र R सल्भ गर्छौँ। अब यो दुईटा इक्वेसन हामी डिभाइड गरौँ, डिभाइड गर्दाखेरि यो P क्यान्सल हुन्छ। डिभाइडिङ, यो इक्वेसन सेकेन्ड भयो है भाइ, डिभाइडिङ इक्वेसन सेकेन्ड, यो सेकेन्डलाई फर्स्टले बाई फर्स्टले डिभाइड गरौँ। यो माथि ठुलो चाहिँ माथि राखौँ भाइ बहिनीहरू, हुन त सानो माथि राख्दाखेरि पनि आउँछ सल्भ, तर सजिलोको इजीको लागि चाहिँ ठुलो माथि राखौँ। 23,425.60 अपन 19360 इक्वल टु, यहाँ पनि डिभाइड गरौँ, यता लेफ्ट ह्यान्ड साइडको डिभाइड गरेपछि राइट ह्यान्ड साइडको पनि डिभाइड गरौँ। P1 प्लस R बाई 100 पावर 4, P1 प्लस R बाई 100 पावर 2। यसरी हामीले डिभाइड गऱ्यौँ। इक्वेसन सेकेन्डलाई फर्स्टले डिभाइड गरौँ। अब यहाँ के यो डिभाइड गर्ने, P क्यान्सल भयो, यो चाहिँ डिभाइड गरौँ क्यालकुलेटरले, कति निस्किन्छ त भाइ बहिनीहरू। 23,425.60 डिभाइडेड बाई 19360 गर्दाखेरि 1.21 आयो भाइ बहिनीहरू, 1.21 सिम्पल एउटा डेसिमल नम्बर आएको छ 1.21। र यहाँ PP क्यान्सल भइसकेको छ भाइ बहिनीहरू। अब के रह्यो त यहाँ पावर, होल पावर 4 होल पावर 2, सेम बेस सेम छ। यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, बेस सेम भएपछि डिभाइड हुँदाखेरि पावर माइनस हुन्छ। अब 4 मा 2 माइनस गरेपछि के हुन्छ त 1 प्लस R बाई 100 पावर 4 मा 2 माइनस गरेपछि 2 बाँकी हुन्छ। यो ल अफ इन्डिसेसबाट, घाटाङ्कको नियमबाट यदि बेस सेम छ भने, बेस सेम भएको अवस्थामा A पावर 4 A पावर 2 यस्तो भएको अवस्थामा A को पावर 4 माइनस 2 गर्दाखेरि A को पावर 2। यसरी हामीले ल अफ इन्डिसेसबाट यो 4 मा 2 माइनस गरौँ र 2 बाँकी हुन्छ। र यता पावर 2 छ, यता चाहिँ पावरमा छैन। अब यसलाई पनि हामी स्क्वायरमा लग्नको लागि यो के को स्क्वायर हो त, त्यसको लागि यसलाई स्क्वायर रुट गरौँ। 1.21 लाई स्क्वायर रुट गर्दाखेरि 1.21 को स्क्वायर रुट अफ 1.21 गर्दाखेरि 1.1 आयो। त्यसको मतलब के भयो भने यो 1.1 को स्क्वायर रहेछ। 1.1 को स्क्वायर, 1.21 भनेको 1.1 को स्क्वायर रहेछ। त्यही भएर 1.1 स्क्वायर 1 प्लस R बाई 100 पावर 2। र यहाँबाट हामीले 2 क्यान्सल, स्क्वायर क्यान्सल गरौँ। 1.1 भनेको 1 प्लस R बाई 100 भयो। र 1.1 मा 1 माइनस गरेपछि R बाई 100 बाँकी हुन्छ। र 0.1 इक्वल टु R बाई 100। देयरफोर R भनेको यो 100 ले 0.1 लाई मल्टिप्लाई क्रस मल्टिप्लाई गर्दाखेरि 10%। यो 10% रेट निस्क्यो भाइ बहिनीहरू। अब रेट आइसकेपछि हामी यो रेटको R को भ्यालुलाई हामीले इक्वेसन फर्स्टमा अथवा सेकेन्डमा जुनमा युज गर्दाखेरि पनि हुन्छ। अब सजिलो हामीले यसमा माथि युज गरौँ, फर्स्टमै युज गरौँ। फर्स्टमा युज गर्दाखेरि R को भ्यालु युज गर्दाखेरि फ्रम इक्वेसन फर्स्टमा R को भ्यालु युज गरौँ।
360 इक्वल टु P 1 प्लस R भन्नाले 10% भयो जुन बाई पावर 2 R को भ्यालु हामीले निस्क्यो R को भ्यालु यहाँ 10% यहाँ राख्यौँ गरेर राख्दै कति 19360 इक्वल टु P यो 100 1 जा 100 110 बाई 100 पावर 2 19360 P टाइम्स 1.1 को पावर 2 19360 P 1.1 को पावर भन्दा 1.21 हुन्छ 1.21 ले यो 19360 लाई डिभाइड गरेर P भनेको कति आउँछ त 19360 डिभाइडेड बाई 1.21 गर्दाखेरि 16000 रुपियाँ सामा अथवा प्रिन्सिपल हुन जान्छ। यसरी प्रिन्सिपल सामा अथवा मूलधन सुरुको एमाउन्ट जुन बैंकमा सुरुमा राखेको रकम हो त्यो 16000 रुपियाँ राखेको रहेछ। त्यो 16000 नै बढ्दै गएर 2 वर्षपछि 19360 भयो र 4 वर्षपछि 23425.60 हुन गएको रहेछ भन्ने कुरा यहाँबाट यो आन्सरबाट थाहा हुन्छ। यसरी हामीले आन्सर निस्केपछि त्यसलाई हामी रिभाइज गरेर यसो एकछिन सोचौँ किनभने धेरै नै फरक एमाउन्ट निस्केको छ योभन्दा पनि ठुलो एमाउन्ट निस्केको छ भने त्यहाँ मिस्टेक भएको हुनसक्छ। त्यही भएर साधारणतया के बुझ्नु पर्यो भने यो एमाउन्ट भन्दा प्रिन्सिपल सानो हुनु पर्यो। 16000 यहाँ सानो 16000 बाट नै 19360 बढेको भयो। यसरी हामीले आन्सरलाई हल्का चेक पनि गर्न सक्छौँ। 16000 भनेको यहाँ सामा प्रिन्सिपल भयो। यसरी हामी अब अर्को नेक्स्ट क्वेसनतिर हामी लागौँ। क्वेसन नम्बर 8 क्वेसन नम्बर 8 भाइ बहिनीहरूलाई म यहाँ सर्टकटमा भन्छु यसलाई अलिकति हामी समयको अभावले यहाँ पनि क्वेसन सर हेर्नुस् भाइ बहिनीहरू द कम्पाउन्ड इन्ट्रेस्ट अफ अ सम अफ मनी इन 3 years and 6 years आर 33100 and 77156.10 रेस्पेक्ट। यसरी यहाँ चाहिँ एमाउन्टको सट्टा दुईटा एमाउन्टको सट्टामा दुईटा इन्ट्रेस्टहरू दिएको छ। समय पनि दुईटा छ तर इन्ट्रेस्ट पनि यहाँ दुईटा छ। के भयो 3 वर्षमा यो यति इन्ट्रेस्ट हुन्छ अरे र 6 वर्षमा यति इन्ट्रेस्ट हुन्छ अरे कम्पाउन्ड इन्ट्रेस्ट। अब हामीलाई यहाँ प्रिन्सिपल यहाँ जस्तै गरी प्रिन्सिपल निकाल्नु पर्यो रेट र प्रिन्सिपल निकाल्नु पर्ने छ। र भाइ बहिनीलाई म सर्टले यहाँ के भनौँ भने यहाँ पनि समय एमाउन्टको सट्टामा यहाँ इन्ट्रेस्ट दिएको छ र यसरी डिभाइड गरेरै गर्ने हो। जस्तो यहाँ 3 वर्ष र 6 वर्ष भनेको छ 3 वर्ष र 6 वर्ष 3 वर्ष यहाँ चाहिँ इन्ट्रेस्टको कुरा छ हामी डाइरेक्ट राखौँ। इन्ट्रेस्ट 3 वर्षमा इन्ट्रेस्ट कति भएको छ त भने ब्राकेट 1 प्लस आर बाई यहाँ एनुअल रेट जनरली एनुअल रेट नै दिएको छ भनेको छ डिफल्ट पनि त्यही हुने गर्छ T -1 यो एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा कम्पाउन्ड इन्ट्रेस्ट हामीलाई गिभन भएकोले मेटौँ हामीलाई एमाउन्टको सट्टामा कम्पाउन्ड इन्ट्रेस्ट नै गिभन भएकोले कम्पाउन्ड इन्ट्रेस्टलाई यहाँ राखौँ 33100 P थाहा छैन 1 प्लस आर बाई आर पनि थाहा छैन टाइम चाहिँ हामीलाई थाहा छ 3 years 3 वर्षमा हुने कम्पाउन्ड इन्ट्रेस्ट भयो। कम्पाउन्डेड इयरली पनि भनेको छ त्यहाँ त्यही भएर कम्पाउन्ड यो 3 वर्षमा हुने कम्पाउन्ड त्यसै गरी 6 वर्षमा हुने कम्पाउन्ड इन्ट्रेस्ट पनि दिएको छ। CI को ठाउँमा त्यही 77156.10 र P 1 प्लस आर बाई 100 आर थाहा छैन र यहाँ चाहिँ 6 वर्ष भनेको छ। यसरी 3 वर्षको र 6 वर्षको हामीलाई इन्ट्रेस्ट दिएको हुनाले इन्ट्रेस्टकै फर्मुला युज गरेर हामी यहाँ पनि डिभाइड नै गर्ने गर्छौँ। डिभाइड पनि गर्नुहोस् भाइ बहिनीहरू सर्टकटले हामी यहाँ डिभाइड गर्दाखेरि यो ठुलोलाई माथि राखौँ 77156.10 अपन सानोलाई तल राखौँ 33100। यसरी हामीले यो 8 नम्बरको क्वेसन मैले अहिलेकै प्रश्नमा हल्का मिलाइदिएँ। यो ठुलोलाई माथि राख्यौँ सानोलाई तल राख्यौँ र यसै यतातिर पनि राइट ह्यान्ड साइडमा पनि P ब्राकेट 1 प्लस आर बाई 100 पावर 6 -1 र P बिग ब्राकेट 1 प्लस आर बाई 100 पावर 3 -1। अब यहाँ पनि PP क्यान्सल हुन्छ भाइ बहिनीहरू यतातिर पनि PP क्यान्सल हुन्छ। यता डिभाइड गर्दाखेरि 77156.10 डिभाइडेड बाई 77156.10 डिभाइडेड बाई 33100
यसरी डिभाइड गर्दाखेरि 2.331 आयो भाइ बहिनीहरू। यहाँ क्यालकुलेसन हल्का कति आयो भने डिभाइड गरेर 2.331 इक्वल टु यतातिर के भयो भने यो हामीले यो एक्सप्रेसनलाई अलि सजिलोको लागि के गर्न सकिन्छ भने भाइ बहिनी 1 प्लस आर बाई 100लाई लेट 1 प्लस आर बाई 100लाई हामीले कुनै एउटा भ्यारिएबल एक्स अथवा एक्स सपोज गरौँ, गर्दाखेरि के हुन्छ भने एक्सको पावर 6 माइनस 1 हुन्छ, तल चाहिँ एक्सको पावर 3 माइनस 1 हुन्छ। यसरी एउटा सजिलोको लागि यसरी हामीले सपोज गर्न सक्छौँ। यो अब के निस्क्यो त भाइ बहिनीहरू, यहाँबाट हामीले 2331 एक्सको पावर 6 भन्नाले यसलाई फर्मुलामा युज गर्न सक्छौँ। एक्सको पावर 6 भन्नाले एक्सको पावर 3 प्लस 1 एक्सको पावर 3 माइनस 1 ए प्लस बी ए माइनस यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा राख्दाखेरि ए प्लस बी ए माइनस बी फर्ममा राख्न मिलाउन सकिन्छ। र यसरी अब यो क्यान्सल हुन्छ भाइ बहिनीहरू। र यहाँबाट 2.331 यो एक्स क्युब भन्नाले अब हामीले यसको मान राख्न सकिन्छ। यो 1लाई यता माइनस गरौँ, 2.331 मा माइनस 1 गरेपछि एक्स क्युब भन्नाले 1 प्लस आर बाई 100 भयो। र यो 1.331 माइनस गरेपछि यति आयो। यो भाइ बहिनी यो एक्सको भ्यालु नै यति हुन जान्छ, त्यही भएर 1 फेरि कसरी आयो 1 यता लग्दाखेरि 1 कसरी आयो भन्नु होला। यो 1लाई चाहिँ यता लग्यो, एक्सको भ्यालु चाहिँ होल राखेको, यसको होल क्युब भयो। यो फेरि म लेख्छु, एक स्टेप नि एक्स क्युब लेख्दाखेरि केही छैन। ल अब यो घटाएपछि 1.331 एक्सको भ्यालु 1 प्लस आर बाई 100 पावर 3 यसो हुन गयो। र यो के को क्युब हुन्छ त, यहाँ यता त क्युब छ, यता पनि एक क्युब भएपछि यो भाइ बहिनीलाई म सर्कल यसलाई क्युब रुट गर्दाखेरि निस्किन्छ। यसलाई क्युब रुट गर्दाखेरि 1.1 आउँछ। अब यसको क्युब रुट 1.1 भएकोले अब यो भनेको 1.1 को पावर 3 हुन गयो। दुवैतिर हामीले क्युब क्युब मिलाएको हुनाले र 3 क्यान्सल गर्दाखेरि 1.1 मा 1 माइनस गरेर आर बाई 100 हुन्छ। यो 0.1 भयो, 0.1 मा आर बाई 100 गर्दाखेरि आर कति आयो त भाइ बहिनीहरू 10% आयो। अब यसरी आर 10% आएपछि आरको भ्यालु फेरि हामीले यहाँ जुनसुकै इक्वेसनमा फर्स्ट अथवा सेकेन्डमा जुनमा राखे पनि हुन्छ, आरको भ्यालु राख्नुहोस् अनि पीको भ्यालु पनि हामी निकाल्न सक्छौँ। यसरी भाइ बहिनीलाई यो एउटा होमवर्क नै भयो। आरको भ्यालु 10% भएपछि अब यहाँ पीको भ्यालु यहाँ राखेपछि के आरको भ्यालु यहाँ राखे 10% राखेपछि पीको भ्यालु हामी सजिलै निकाल्न सक्छौँ। ल भाइ बहिनीहरू आजलाई यति नै भयो। नमस्ते।